भविजीलाई त थाहा छ नि त को मान्छे के गरेका हुन्छन् भन्ने थाहा हुनसक्छ। त्यो थाहा भएको कुरो उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो, नागरिकले कसैका विरुद्ध कम्प्लेन गर्छ भने त्यो कम्प्लेन लिने चाहिँ प्रहरीको ड्युटी हो, कर्तव्य हो। लिएन भने चाहिँ कहीँ न कहीँ प्रहरीको अथवा अनुसन्धान गर्ने निकायको सरकारको बायसनेस देखिन्छ। अनि अर्को कुरोमा कुनै मान्छेको नाम हामी लिन सक्दैनौँ, मसँग क्षमता छैन, तर देखिन्छ के भने मान्छेहरूले भन्छन्, अब्जर्भेसन छ, पछिल्लो कालखण्डमा चितवन राजनीतिक अपराधीकरणको अखाडा बनेको छ। ती मृतक भाइले आफ्नो स्वेच्छाले आत्महत्या गरेको नभई राजनीतिक अपराधीकरणका कारणले पनि भएको हुनसक्छ। दर्शकबिन, एउटा सनसनीपूर्ण खुलासा भएको छ। चर्चित सञ्चारकर्मी रवि लामिछाने हिरासतमै प्रहरीबाट असुरक्षित भएको खबर बाहिर आएको छ। लामिछानेले आफ्नो धर्मपत्नी निकिता पौडेलको फेसबुक मार्फत आफू प्रहरीबाटै असुरक्षित भएको महसुस गरेका छन्। देशव्यापी रूपमा रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै आन्दोलन चर्किरहेको बेला यस्तो खबर आएसँगै बाहिर बजारमा नयाँ तहल्का सुरु भएको छ। के लामिछानेलाई कसले फसाउँदैछन् त? को हुन्? किन फसाउन खोज्छन्? आउनुहोस् यो भिडियो हेर्नुहोस्। यो पछिल्ला केही घटनाक्रमहरूको विकासक्रम हेर्दाखेरि रवि लामिछानेजीको श्रीमती आफ्नो हस्बेन्डलाई भेटेर आइसकेपछि उहाँका विरुद्धमा षड्यन्त्र भइरहेको, उहाँको ज्यानमा थ्रेट भएको महसुस गरेको हुनसक्छ भन्ने एउटा विश्लेषण गर्न सकिन्छ। किनभने यसभन्दा अगाडि उहाँले नभेट्दासम्म यो कुरो बाहिर आएन। उहाँले भेटिसकेपछि लोग्ने र स्वास्नीको बिचमा अरू सबैको भन्दा बढी विश्वासनीय सम्बन्ध हुन्छ। त्यसैले एउटा लोग्ने मान्छेले आफ्नो स्वास्नीलाई सबैभन्दा विश्वासको कुरा भन्छ। यो उहाँले भनेको हुनसक्छ, लोग्ने स्वास्नीको बिचमा त्यो कुरोको कम्युनिकेसन भएको हुनसक्छ, र त्यसको कारण उत्पन्न भएपछि उहाँले कुनै मान्छे, रविजीलाई त थाहा छ नि त को मान्छे के गरेका हुन्छन् भन्ने थाहा हुनसक्छ। त्यो थाहा भएको कुरो उहाँले आफ्नो श्रीमतीलाई भन्नुभयो। अरूलाई भन्दाखेरि फेरि त्यो कुरो अरू मान्छेले गोप्यता कायम नगरिदिएला अथवा त्यसको कार्यान्वयन नगरिदिएला भनेर नभने पनि हुनसक्छ। श्रीमती त कमसेकम उहाँको बेस्ट इन्ट्रेस्ट प्रोटेक्सन गर्नुहुन्छ भनेर भनेको कारणले श्रीमतीले त्यो कुरो थाहा पाएर उजुरी दिएर आएको हुनसक्छ। कसैले लिनुपर्छ, प्रहरीको कर्तव्य हो। पर्छ। कुनै पनि नागरिकले कसैका विरुद्ध कम्प्लेन गर्छ भने त्यो कम्प्लेन लिने चाहिँ प्रहरीको ड्युटी हो, कर्तव्य हो। लिएन भने चाहिँ कहीँ न कहीँ प्रहरीको अथवा अनुसन्धान गर्ने निकायको सरकारको बायसनेस देखिन्छ, उसको न्युट्रालिटीमा शङ्का देखिन्छ। र रवि लामिछानेका सम्बन्धमा यसरी हेर्दाखेरि यदि यो कुरो सत्य हो र प्रहरीले उजुरी नै लिन मानेन भने पक्कै पनि तिनीहरू फेयर छैनन् भन्ने कुराको त्रेले सङ्केत गर्छ। सरस्वती हेर्दा हुनसक्छ हुनसक्छ, तर यो अब कोर्टको कुरा भन्दाखेरि एउटा हामी कानुनका विद्यार्थी भएर अदालतको जहिले पनि सम्मान गर्नुपर्छ, र कानुनका पनि कतिपय लिमिटेसनहरू हुन्छन्, जुडिसियल एडमिनिस्ट्रेसनका पनि लिमिटेसन हुन्छन्। अदालतमा यस विषयमा 25 दिनसम्म म्याद थप्नसँगै कानुनी व्यवस्था हुन्छ। तर तिमीले यो 5 दिनमा के प्रोग्रेस गर्यो र तिमीलाई बाँकी के महत्त्वपूर्ण कुरो गर्न बाँकी छ, त्यो कुरो अदालतलाई सेटिस्फाई भयो भने अदालतले म्याद थप गरेर दिन सक्छ। मलाई लाग्छ सम्भवतः हिजो अदालतले त्यही कुरोहरू हेऱ्यो होला। तर अर्को पटक पनि यसो भयो भने अदालतले क्वेसनिङ गर्ला, तिमीले किन एप्रोप्रिएट समयमा किन इन्भेस्टिगेसन गरेनौ, थप इन्भेस्टिगेसनको लागि रवि लामिछानेलाई भित्रै राख्नुपर्ने के कारण छ भनेर अर्कोचोटि अदालतले क्वेसन गर्न सक्छ, थप्न पनि सक्छ, नथप्न पनि सक्छ। यसको दुइटै बाटो हुन्छ हेर्नु, एउटा पोलिटिकल एङ्गलबाट हेर्न सकिन्छ। अब एडमिनिस्ट्रेटिभ जुडिसियल एडमिनिस्ट्रेट एङ्गलबाट हेर्दाखेरि चाहिँ एउटा प्रक्रिया चलेको छ, अदालतमा कारवाही चलेको छ, त्यो सब जुडिस विषय हुन्छ, त्यसमा हामी धेरै बोल्न सक्दैनौँ, त्यसमा खालि एउटा एकाडेमिक डिस्कसन हुनसक्छ। अर्को यसको पोलिटिकल एनालिसिस तपाईँले भने जस्तो गरेर हेर्दाखेरि धेरै मान्छेहरूले त्यो प्रश्न अहिले उठाएका छन्, र प्रचण्डजीको सम्बन्धमा उहाँ अहिले रुलिङ पार्टीको अध्यक्ष पनि हो र सरकार छ, सरकारको दायित्व हुन्छ, सरकारका निकायहरूको इन्भेस्टिगेटिङ एजेन्सीहरूको दायित्व हुन्छ। अघि तपाईँले भन्नुभयो नि जसरी इन्भेस्टिगेसन गर्ने पुलिस अधिकारीहरू सुरुदेखि नै यो कुरा आत्महत्या तिरे भनेर लगे, यहीँनिर नेपाली जनता
मूल प्रश्न छ हरेक जुन विषय पब्लिक डोमेन में आउँछ त्यो पब्लिक डोमेन में पब्लिक ले क्वेशन गर्ने पब्लिक को राइट हुन्छ र पब्लिक को क्वेशन को चित्तबुद्ध जवाब दिने सरकार को कर्तव्य हुन्छ र यहाँनेर चाहिँ सरकार त्यो कर्तव्यबाट चुकेको देखिन्छ हामी कानूनका विद्यार्थीको हैसियतले के भन्न सक्छौं भने कोर्टको प्रक्रिया भन्दा बाहिरको कुरा गर्दाखेरि गर्न सक्छौं र त्यो कुरा गर्न के भन्दाखेरि सबैभन्दा पहिला नेपाल प्रहरीले त्यसको अनुसन्धान गरेर ती बितेका भाइ कसैको कर्तव्यले बितेका हुन् या आफूले सो मोटो आत्महत्या गरेका हुन् भन्ने कुरो प्रमाणित गर्नु पर्थ्यो जनतालाई चित्तबुद्ध गरी दिनुपर्थ्यो कुनै मान्छेले त्यो मरेको हो आफै मरेको हो अर्काले मारेको हो भनेर हुँदैन इन्स्ट्रुमेन्टल टेस्ट गरेर प्रुफहरूको कलेक्सन गरेर त्यो अदालतले चित्त बुझ्ने गरिकन उनीहरूले पहिला इन्भेस्टिगेसन गर्नुपर्थ्यो त्यो इन्भेस्टिगेसन गरेर तथ्य प्रमाण र के अरे मेसिनरीहरूको प्रयोगले अनुसन्धान गरेर उनलाई अरू कसैको कर्तव्यले मारेको नभए आफै आत्महत्या गरेका हुन् भन्ने प्रमाणित गर्नुपर्थ्यो त्यसपछि बल्ल उनको आत्महत्या सम्बन्धीमा प्रक्रिया गर्नुपर्थ्यो यो तरिका थियो यो वास्तविक बाटो थियो हो अनुसन्धान अधिकारीले राज्यले त्यो बाटो नअपनाएर सोझै तपाईँको के भन्दाखेरि सुरुमै बिना प्रमाण जनतालाई देखाइकन यो आत्महत्या नै हो भनेर अगाडि आएका कारणले प्रशस्त शङ्का उब्जे त्यो शङ्काको राज्यले स्टेट सरकारले निराकरण गर्न सकेन नसकेपछि सरकारका विरुद्धमा निकायहरूका विरुद्धमा मान्छेको अहिले देशभरि आक्रोश बढेको छ यो आक्रोश यदि सरकारले समयमा यो आक्रोशलाई समुचित जवाब दिन सकेन भने यो आक्रोशले सरकारका हकमा धेरै ठुलो नराम्रो र नकारात्मक असर दिन सक्छ किनभने अन्ततोगत्त हरेक मान्छे न्यायप्रेमी हुन्छ कुनै एउटा मान्छेमाथि भनिन्छ इन्जस्टिस एनीवेयर इज थ्रेट टु जस्टिस एभ्रीवेयर कुनै एउटा मान्छेलाई इन्जस्टिस भयो भने त्यो देशभरि अरूलाई पनि इन्जस्टिस हुने डर हुन्छ त्यो मान्छेको मनस्थितिमा जान्छ आज मेचीदेखि महाकालीका मान्छेहरू नेपाल सरकारको इन्भेस्टिगेसन एजेन्सीले जुन काम गर्नुपर्थ्यो त्यता बाटो नगएर बेठिक बाटो गएको भन्ने कुरो महसुस गरिरहेका हुनाले यस विषयमा टिप्पणी गरेका छन् त्यस कारणले पहिला चाहिँ उनको मृत्यु होइन आत्महत्या हो भन्ने कुरो प्रमाणित गर्नुपर्थ्यो त्यो नगरेर यता गएको हुनाले शङ्का उब्जेको छ अहिले पनि शङ्का गर्ने ठाउँ छ अनि अर्को कुरो म कुनै मान्छेको नाम हामी लिन सक्दैनौँ मसँग क्षमता छैन तर देखिन्छ के भने मान्छेहरूले भन्छन् अब्जर्भेसन छ पछिल्लो कालखण्डमा चितवन राजनीतिक अपराधीकरणको अखाडा बनेको छ चितवनमा ठुल्ठुला राजनीतिक मान्छेहरू अपराधीहरूसँग साँठगाँठ गर्दछन् र त्यस कारणले यो घटना पनि चितवनमा भएको कारणले गर्दाखेरि यो घटना ती मृतक भाइले आफ्नो स्वेच्छाले आत्महत्या गरेको नभई राजनीतिक अपराधीकरणका कारणले पनि भएको हुनसक्छ भन्ने आम जनमानसले लागेको छ सरकारले यसको चित्तबुद्ध जवाब दिन सकेको हामी देखेका छौँ त्यस्तो देख्यो किन देख्यो भने अब यही दुईवटा घटनाको सम्बन्धमा जाँचेर हेर्छन् मान्छेसँग त विवेक हुन्छ नि त मान्छेले विवेकले जाँच्छ हेर्नुहोस् कानुनको कुरो सबै मान्छेले नथापे पनि विवेक त सबै मान्छेसँग हुन्छ रवि लामिछानेको अगेन्स्टमा कुनै ठोस प्रमाण थिएन एउटा शङ्कास्पद प्रकारको तमाम प्रश्नहरू उब्जने खालको एउटा भिडियो थियो हालाकि एउटा भाइ मरेका छन् त्यसप्रति सबैको सहानुभूति छ होइन त्यसलाई कसले अन्याय गरेको त्यो खोज्नुपर्छ भन्ने हामी सबै मान्दछौँ तर रवि लामिछानेले कारणले नै निजले आत्महत्या गरेका हुन् भन्ने पुष्टि हुने आधार नहुँदा नहुँदै रवि लामिछानेको हकमा चाहिँ रातारात आएर उसलाई अरेस्टै गर्नुपर्ने अरेस्ट गर्नुभन्दा पहिला पनि उसलाई अरेस्ट गर्नुपर्ने प्रशस्त सबुत प्रमाण आवश्यकता आवश्यक सबुत प्रमाण नदेखाइकन अरेस्ट गर्नुपर्ने त्यही रविको हकमा जुन शङ्कास्पद कुराहरू छन् विद्युतीय तपाईँको कारोबार सम्बन्धी कुराहरू जुन इन्टरनेटको अपचलन गरेका कुराहरू होइन कसैको मानहानी गरेका कुराहरू समेत देखिने विषयमा यदि उनको श्रीमतीले कुनै मान्छेमाथि शङ्का लागेर जाहेरी दरखास्त दिन जान्छन् र त्यो जाहेरी दरखास्त लिइँदैन भने यो दुइटै घटनाले मात्र विश्लेषण गरे पनि राज्यको सरकारको पक्षपात देखिन्छ अब एउटा त रविजीको हकमा चाहिँ अदालतमा मुद्दा चलेको छ अदालतले एउटा कोर्स लिन्छ उहाँको श्रीमतीले जुन उजुरी दर्ता गर्नु खोज्नुभएको छ यदि त्यो पुलिस कार्यालयले त्यो उजुरी दर्ता गरेन भने मानवीयता कार्यालयमा जान्छ मानवीयता कार्यालय पनि दर्ता गरेन भने अदालतमा गएर अदालतको आदेशले पनि त्यो कुरो दर्ता हुन्छ फस्न सक्छ कुरो के हो भने कुनै पनि घटनाको अनुसन्धानको सम्बन्धमा प्रमाणहरू गोप्य हुन्छन् ती गोप्य प्रमाणहरू अदालतमा न्यायाधीशलाई देखाएर न्यायाधीशले कारवाही चलाइसकेपछि त्यसपछि बल्ल त्यो जब मुद्दा दर्ता हुन्छ त्यो अरू सर्वसाधारणको लागि त्यो भिजिबल हुन्छ कि प्रमाण गोप्य किन राखिन्छ भने प्रमाण गोप्य राखेन भने पुलिसले प्रमाण सङ्कलन गर्न सक्दैन अपराधी उम्किन सक्छ भन्ने कारणले प्रमाण गोप्य राख्छ तर
जुन प्रमाणको आधारमा मुद्दा चलाइएको थियो, जो पुलिससँग सुरक्षित हुनुपर्थ्यो, त्यही कुरो बाहिर पब्लिक डोमिनमा आएको छ भने कसै न कसैले आफ्नो कर्तव्यको पालना नगरिकन कर्तव्यच्युत कर्म गरेको छ, त्यो कर्तव्यच्युत गरेको कर्म कसले गर्यो भन्ने कुरो छानबिन भएर त्यसमाथि सजाय चाहिँ हुनुपर्छ। गभर्मेन्ट भन्नाले अब ठुलो एजेन्सी हुन्छ होइन, कुनै एउटा दुईवटा मान्छे, कुनै अफिसरहरू, कुनै मिनिस्टरहरू अथवा कुनै मान्छेहरूको कुनै भेस्टेड इन्ट्रेस्ट भएको कारणले एउटा दुईवटा भएको हुन्छ, तर ओभरअल गभर्मेन्ट चाहिँ देशको अभिभावक हो, अनि देशको अभिभावक भएको कारणले ढिलो चाँडो गभर्मेन्टले चाहिँ जनताको पक्षमा चाहिँ काम गर्नैपर्छ, लम्बिन पनि सक्छ किन यसका धेरै बाई प्रोडक्टहरू निक्लिने अवस्था हामीले देखेको छौँ। किन देखेको छौँ भन्दाखेरि सबै यो चाहिँ अब यो एउटा चाहिँ अब यो जुडिसियल कस्टडी भन्ने हुन्छ, यो चाहिँ अनुसन्धानको लागि 25 दिन हुन्छ, त्यसपछि अदालतमा मुद्दा पेस हुन्छ, पेस गरेपछि सरकारले को तर्फबाट यदि रविजीलाई बाँकी मुद्दाको अनुसन्धानको लागि फेरि थुनेर राख्ने अदालतले आदेश गर्यो भने चाहिँ थुनेर अरू कारवाही हुन्छ, त्यो 1-1.5 वर्ष लम्बिन पनि सक्छ होइन। अब प्रमाण अब एक्जिक्युटिभ चाहिँ कार्यपालिका बायस हुनसक्छ, कार्यपालिकाले मिसयुज गर्नसक्छ, तर अदालतले त्यस्तो गर्ला भन्ने हामी विश्वास गर्दैनौँ। अदालतले हेर्छ, हेरेर यदि सरकारले त्यो प्रमाण दिन सकेन भने अदालतले रविजीलाई साधारण तारिखमा राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउन सक्छ। एउटा मात्रै कुरो के भने हामी सबै देशका नागरिक भएको कारणले यो एउटा घटना, एउटा व्यक्ति रविजीको पक्ष विपक्ष अर्को पाटो होला, तर यो घटनामा मेचीदेखि महाकालीका आम नेपाली मान्छेहरू किन उद्वेलित भएका छन्, सरकारका विरुद्धमा मान्छेहरूको मनस्थिति किन बनिरहेको छ, यो कुरो सरकारले समयमै मनन गर्नु जरुरी छ। देखिन्छ के भने सरकारप्रति मान्छेको ट्रस्ट दिन प्रतिदिन घट्दै गइरहेको छ, यदि यो घटेर गयो भने यो हाम्रो डेमोक्रेसीको लागि असाध्यै नराम्रो हुनसक्छ। त्यस कारणले डेमोक्रेसीलाई, सिस्टमलाई बचाउनको लागि सरकारले बेलैमा आफ्नो विश्वसनीयता बढाउने काम चाहिँ गर्नुपर्छ। त्यो विश्वसनीयता बढाउने काम भनेको सरकार फेयर हुनुपर्छ, न्युट्रल हुनुपर्छ, र जनताले गरेका प्रश्नको चित्तबुद्ध जवाब सप्रमाण दिनुपर्छ। धन्यवाद।